यो लकडाउनको यसको मेन बेसिक प्रिन्सिपल्स पनि बुझेको छैन क्या त। अब यो लकडाउनको प्रिन्सिपल्सलाई हामीले इतिहासमा हेऱ्यौँ भनेदेखिलाई वान अफ द फर्स्ट चाहिँ यो जुन चाहिँ लकडाउन वा क्वारेन्टाइन भन्छ होइन, यो जुन चाहिँ हामीले अहिले यो कालमा हामी देख्नु पाउँदछौँ, त्यो चाहिँ हामीले इतिहास पढ्दाखेरि उहिले नै इन द युरोपियन टाइम ब्ल्याक डेथ प्लेग भन्ने एउटा 1340 AD मा भएको रहेछ क्या त। त्यसमा तपाईँले हेऱ्यो भने देयर आर लट अफ इन्सिडेन्ट्स क्या त। तर मेन चाहिँ आई वुड लाइक टु रेफर टु भेरी इम्पोर्टेन्ट एस्पेक्ट्स होइन। त्यो दुईवटा म हिस्ट्रीको कतिवटा एस्पेक्ट म तपाईँलाई यो रेफर तपाईँको यो भ्युजहरूले पनि यो राम्रोसँग सुनिदिनुहोस्। ब्ल्याक डेथमा चाहिँ 1340 AD मा चाहिँ झन्डै तपाईँको 1 लाख लन्डनको मान्छेहरू चाहिँ 1 लाख प्लस चाहिँ विदिन अ स्प्यान अफ 7 months चाहिँ दे डाइड, मरेको रहेछ। त्यति बेला चाहिँ अब फर द फर्स्ट टाइम इन द हिस्ट्री अफ दिस वर्ल्ड त्यसलाई फर द फर्स्ट टाइम एउटा भेनेसियन ल अफ टेरेन्टिनो भन्ने एउटा ल चाहिँ फर द फर्स्ट टाइम पास भएको छ त्यति बेला। त्यहाँ पनि तपाईँले हेऱ्यौँ भने इतिहासलाई हेऱ्यौँ भनेदेखिलाई त्यहाँ चाहिँ जति पनि सेलर्सहरू आउँछ नि, त्यहाँ त लन्डनमा एउटा ठुलो पोर्ट छैन, जति पनि सेलर्स आयो दे वर क्वारेन्टाइन्ड फर अ मिनिमम पिरियड अफ 30 days to 40 days बुझ्नुभयो। तिनीहरूलाई राखेर क्वारेन्टाइन गरेर राखेर पछि त्यो डिजिजको जुन चाहिँ ग्राफ छ नि, ग्राफ बिस्तारै तुर्दै इट वेन्ट टु मिनिमम भएर इट वेन्ट टु 0। अर्को हो हाम्रै देशको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि 1896 मा तपाईँले इतिहास हेर्नुहोस् होइन, अहिले इजी सब गुगल गरेर हुन्छ। बुबोनिक प्लेग एपिडेमिक अफ बम्बे त्यति बेला पनि नियरली 4.5 lakhs हाम्रो इन्डियन्सहरू प्लस फरेनर्सहरू पनि त्यसलाई त्यति बेला नि तपाईँले हेऱ्यो भने त्यसलाई हेर्नुहोस्। एउटा मजाक ऐतिहासिक कुरा चाहिँ अन द 19th day of March in 1897 क्वीन भिक्टोरिया थियो क्या त्यसलाई चाहिँ, क्वीन भिक्टोरिया त्यसलाई हाम्रो सी वाज अ कन्स्टिट्युसनल हेड होइन। उहाँले पार्लियामेन्टमा यो जब एउटा ब्युबोनिक प्लेग भइरहेको थियो त्यसलाई चाहिँ उहाँले चाहिँ त्यसलाई गभर्नर जेनरल भाइस च्यान्सलर जो थियो लर्ड ब्रुस, उहाँलाई सिकेको डाइरेक्सन क्या त। यो जुन चाहिँ छ यसमा चाहिँ यो जुन चाहिँ एउटा प्लेग फैलिरहेको छ, पेन्डेमिक भइरहेको छ, यसलाई चाहिँ झट्टै एउटा कानुनी कारवाही चाहिँ जनतालाई चाहिँ क्या त, सो द्याट मजाले त्यो तपाईँको भिडभाड नहोस् भनेर एउटा एक्ट चाहिँ त्यसलाई गर्नु भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ तपाईँको जन वुडबर्न जो थियो, जन वुडबर्न भन्ने एउटा जेन्टलम्यान चाहिँ ही वाज द वान हु प्रपोज्ड द बिल विच वी नोन एज एपिडेमिक डिजिज एक्ट अफ 1897। अब हेर्नुहोस् यो कुरा चाहिँ मैले किन रेफर गरेँ, अब त्यो टाइम अब तपाईँको 1340 देखि 1897 सम्ममा पिपल मेडिकल एक्सपर्ट्सहरूले दे केम टु अ कन्क्लुजन इन्फरेन्स के भन्छ कि हामी एउटा मान्छे जुनै पनि यस्तो एपिडेमिक भएको खण्डमा यस्तो स्थितिमा परिस्थितिमा चाहिँ दे सुड गो फर लकडाउन अर जसलाई इन्फेक्ट भएको दे सुड गो अन्डर क्वारेन्टाइन भन्ने एउटा निष्कर्षमा आएको छ। फेरि राम्रो कुरो अचम्म कुरा चाहिँ त्यो 1897 को जुन चाहिँ एक्ट छ इट इज स्टिल इन एक्जिस्टेन्स इन आवर प्रेजेन्ट सिचुएसन, अहिले पनि त्यो छ। तर अब यो कुरा यो सारा हाम्रो पृथ्वीभरिमा अहिले यो जुन चाहिँ एउटा आइसोलेसनमा बस्ने भन्ने एउटा मेसेज गएको थियो त एभ्रीबडी नोज। तर हुँदाखेरि पनि अब हाम्रो तपाईँले भनेको जस्तो होइन, पिपल आर कमिङ आउट होइन। अब यसमा पनि अब के भन्नु, इट अल डिपेन्ड्स अपन इन्डिभिजुअल्स। अब रेस्पोन्सिबिलिटी उनीहरू आउनु पऱ्यो, जानु पऱ्यो। फेरि अहिले हालैमा तपाईँले एउटा के अलार्मिङ कुरो के छ भनेदेखिलाई हालैमा एउटा गभर्मेन्ट अफ इन्डियाले एउटा सर्कुलर एउटा नोटिफिकेसन गर्नुभएको थियो मिनिस्ट्री अफ हेल्थबाट, नम्बर 2 DO नम्बर 2/21020/16/2020 अन द 15th of April 2020। त्यसमा चाहिँ तपाईँको अब बिस्तारै पनि त खोल्नु त पर्यो, त्यसले गर्दाखेरि विच आर द सेफ डिस्ट्रिक्ट्स, विच आर द हटस्पट डिस्ट्रिक्ट्स होइन। त्यो सारा हाम्रो इन्डियाको डिस्ट्रिक्ट्सहरूमा उनीहरूले आइडेन्टिफाई गर्दाखेरि दार्जिलिङलाई चाहिँ इट वाज एनेक्स 3 मा तपाईँले हेर्नुभयो भने एनेक्स 3 को लास्ट पार्ट वेस्ट बेङ्गलमा चाहिँ दार्जिलिङलाई चाहिँ हटस्पट विथ क्लस्टर्स भनिन्छ। क्लस्टर्स जग्गामा यो पेन्डेमिक चाहिँ इफेक्ट भएको जग्गा हो भनेर त्यहाँ
त्यहाँ द गभर्मेन्ट अफ इन्डिया हेज आइडेन्टिफाइड। अब यो हुँदा हुँदै पनि मान्छेहरू अब इफ दे कम आउट अननेसेसरीली देन इट बिकम्स अ सिरियस प्रब्लम। एन्ड प्लस हेर्नुहोस् प्रशासनले त्यो मान्छेले म देख्छु कतिवटा कमेन्ट पायो गरेको छैन होइन। तपाईँले इभन इफ हिजो मात्रै हामीले एउटा प्रशासनिक मिटिङमा हामीले हेऱ्यौँ एउटा सर्वे गर्दाखेरि सदर पिएसमा मात्रै तपाईँको हिजोसम्ममा दे वाज 160 एरेस्ट सदर पिएसमा 160 अरेस्ट। आज बिहान 2 जना भयो भनेर मलाई आइसाबले जनाउनु भयो। जोरमुला पिएसमा देवर 2 केसेस 13 जना एरेस्ट भइसक्यो अहिलेसम्ममा। सुकिया पोखरी पिएसमा देवर 2 केसेस 6 जना एरेस्ट भयो। तपाईँको पुल बजार अलिकति अब फार अवे फ्रम दार्जिलिङ त्यहाँ पनि 4टा केस अहिलेसम्म टोटल 15 पिपल हेभ बिन एरेस्टेड। रङ्गलीहेट पनि अलिकति अब दुर्गम क्षेत्रमा छ त्यहाँ पनि जाने तपाईँको एक्ज्याक्टली हिजोको बेलुकासम्ममा 11 पिपल वर एरेस्टेड। भन्नु मतलब प्रशासनले काम कार्य चाहिँ नगरेको होइन, दे डुइङ इट। तर यहाँ अब एउटा तपाईँले यो जुन चाहिँ भन्नुहुँदैछ तर मान्छे अब एसेन्सियल कमोडिटिजको लागि निक्लिन्छ, गाडीको यातायातहरू देखिरहन्छ भन्छ होइन कतिले। तर अब कतिजनाको दे हेभ टु गो फर मेडिकल चेकअप टु अ हायर फोरम। नियोटेमा कसैको नानीहरू कसैको वाइफहरू प्रेग्नेन्ट भइरहेको छ भनेर हामीले सुनेछौँ। त्यसमा चाहिँ अब एकदमै थानाले चाहिँ एकदमै प्रपर भेरिफिकेसन गरेर मात्रै उहाँहरूलाई चाहिँ चिट दिइरहेको छ। त्यसले गर्दाखेरि त्यो जति पनि गाडीहरू यातायात गरिरहेको छ एसेन्सियल कमोडिटी खानाहरूले आउनु पऱ्यो होइन, सागसब्जी आउनु पऱ्यो। त्यसले गर्दा नि यो अलिकति दिइरहेको छ। तर ओभरअल जुन चाहिँ एउटा यसमा चाहिँ के भन्न चाहन्छु भने अझै एउटा मेसेज के दिन्छ भने मान्छेहरू मात्रै नभएर दोकानेहरू पनि दे सुड बी भेरी रेस्पोन्सिबल क्या त। हिजो मात्रै मैले यो सजेसन राखेँ कि इभन शपकिपर्स सुड बी बुक्ड under the relevant provisions of law. जस्तो अहिले सेक्सन 51B of the Epidemic Act read with section 188 of the Indian Penal Code। अस्ति पनि तपाईँहरूको मैले यो इन्टरभ्यूमा मैले भनेको थिएँ 188 को कुरामा त्यो गरिरहेको छ। तर यहाँ चाहिँ अब कतिवटा दोकानहरू चाहिँ आफ्नो व्यवसाय हेरेर आफ्नो धन्दा हेरेर भिडभाडमा पनि केही नभनेको डक्क हतार क्या त, पुलिसले देख्छ कि मान्छेले देख्छ कि भनेर बाँडिरहेको छ। त्यो पनि द्याट सुड बी अभोइडेड। त्यो पनि अब एज रेस्पोन्सिबल सिटिजन्स उनीहरूले पनि अब होइन अब सबै अब सारा संसारमा गरिरहेको छ एउटा होइन सर्कल गरेर त्यो खालको मेन्टेन गरेर चाहिँ आई थिङ्क इट इज भेरी गुड। त्यो नहुँदा चाहिँ अहिले सायद हिजो ब्यारिकेडहरू पनि गरेको। तर म चाहिँ त्यो भन्छु इभन द सप ओनर्स हेज टु बी बुक्ड अन्डर द रेलेभेन्ट पोर्सन प्रोभिजन्स अफ ल इफ दे आर इरेस्पोन्सिबली दे आर सेलिङ गुड्स। यो मङ्गोज भन्छ नि, मङ्गोज क्या जो यिनीहरूलाई केही छैन क्या, घरमा बस्यो हावामा यो पठाउनेलाई चाहिँ दे सुड बी बुक्ड अन्डर द रेलिभेन्ट प्रोभिजन्स अफ ल। अहिलेसम्म सदर पिएसमा हेऱ्यौँ भने सदर पिएस हेज फाइल 3 केसेस। हेर्नुहोस् एउटा तपाईँले जुन चाहिँ युमा नर्सिङको भन्नुभयो, एउटा सुन्नदाको होला त्यो होइन, एउटा चाहिँ हालैमा यो फायर ब्रिगेडको एउटा यो इन्क्वायरी गयो अब अहिलेको यो हामीले भन्ने कुरो होइन, दिस इज द प्रोसेस अफ इन्भेस्टिगेसन होइन, इन्क्वायरी भइरहेछ। अब यसमा चाहिँ के भन्न चाहन्छु मैले अस्ति पनि मैले आई हेड रेफर्ड वान भेरी इम्पोर्टेन्ट स्टेटमेन्ट मेड बाई डक्टर टेड्रोसले होइन पनि यो WHO को जो म्यानेजिङ डाइरेक्टर छ उहाँले पनि भन्नुभएको थियो वी आर नट ओन्ली फाइटिङ अ पेन्डेमिक बट वी आर फाइटिङ एन इन्फोडेमिक भन्ने कुरालाई पनि यसलाई नै मध्यनजर राखेर म चाहिँ के भन्छु भनेदेखिलाई वी सुड कस्तो भने पोजिटिभ न्युजहरू गरेको राम्रो क्या त। आई थिङ्क सो बिकज द वर्ल्ड इज चेन्जिङ। मलाई चाहिँ जहाँसम्म थाहा छ वर्ल्ड इज इम्प्रुभिङ। हेर्नुहोस् हामीले हालैमा WHO को रिपोर्ट हेऱ्यौँ भनेदेखिलाई देवर 12,10,956 केसेस। हेर्नुहोस् यु क्यान भेरिफाई WHO को सर्वविधि गरेछ WHO को तपाईँले फाइल हेऱ्यो भने त्यसमा कन्फर्म केसेस वाज 77,200, त्यसमा डेथ वाज 67,594। तर यसमा राम्रो कुरो के छ भनेदेखिलाई दे वाज रिकभरी, त्यहाँ रिकभरी पनि भएको छ। 2,46,753 पिपल वर रिकभर्ड। बुझ्नु भयो, रिकभर पनि भएको छ नि। यस्तो कुराहरूलाई पनि हामीले यो वी सुड हाइलाइट सो द्याट भोलिको दिनमा दिस बिकम्स पोजिटिभ क्या त। एउटा हामीले हेल्दीली लिन सक्छौँ। मैले पहिला पनि भनेको यहाँ खोक्दाखेरि पनि मान्छे डराउने स्थिति आएको छ क्या त। हामी आफैलाई इफ वी थिङ्क वी आर इन्फेक्टेड विथ दिस डिजिज हामी पनि ओपनली गएर निक्लिनु सकौँ क्या त। हस्पिटलमा गएर लेट मी बी एक्जामिन्ड अन्डर यो के कोरोनाको केही एक्जामिनेसन गरिदियोस् भनेर एउटा हामी मान्छे सुड कम आउट भोलिन्टरीली क्या त। त्यो भयो भने नभए त लुकाछुपी गरेर अब यस्तो एउटा त्रास जस्तो एउटा हुन्छ नि यो तपाईँले जुन चाहिँ भन्नुभयो यसले त्रास जस्तो फैलिरहेको छ। इभन इन इन्डिया हेर्नुहोस् न तपाईँले इन्डियामा हेऱ्यौँ भनेदेखिलाई पनि हाम्रो we've had 3,374 केसेस, डेथ 77 भएको छ, रिकभरी पनि भइरहेको छ। हालैमा तपाईँले कोटायम एउटा केरला
को एउटा तपाईँले नर्सिङ होममा हेरौँ रेकर्ड हेरौँ भने 94-95 इयर्सको दुईटा ओल्ड कपल वा अल्सो रिकभर्ड। हाम्रै दार्जिलिङकै क्षेत्रको कुरा गर्दाखेरि कालिम्पोङमा पनि लेडिज द होल फ्यामिली वाज रिकभर्ड। दिस इट्स वी शुड पुट पोजिटिभ न्युज। नेगेटिभ मात्रै नेगेटिभ कुरा चाहिँ के हुन्छ नि पिपल विल गेट भिक्टिमाइज्ड स्टिग्मेटाइज हुन्छ क्या त बुझ्नु न। यो डिजिज स्टिग्मेटाइज भएर जान्छ। पिपल हुज गट दिस डिजिज मे बी मे नट बी ओस्ट्रासाइज भएर जान्छ क्या त। यसको उत्तरदायित्व कसको? द पिपल हु हेभ भाइरल दिज यो जति पनि भाइरल गर्छ नि अननेसेसरीली प्यानिक क्रिएट गरेर। कानुनमा त यो तपाईँको डिजास्टर म्यानेजमेन्ट एक्टमा तपाईँको सेक्सन 54 इज अलरेडी देयर। पेनल अफेन्स इज 1 year अलङ विथ फाइन पनि छ त्यसमा, अर विथ बोथ छ। प्लस सेक्सन 505 पनि हेऱ्यौँ भनेलाई यसमा पनि 505 को प्रोभिजन पनि यहाँ हेर्नुहोस् तपाईँले। 505 स्टेटमेन्ट कन्ड्युसिङ टु पब्लिक मिसचिफ हु मेक्स पब्लिसेस अर सर्कुलेट्स एनी स्टेटमेन्ट र्युमर्स अर रिपोर्ट जस्तो यो भाइरल कुरा त्यसमा चाहिँ पनिसमेन्ट इज मे एक्सटेन्ड टु 3 years अर विथ फाइन। भने दिस इज अ नन बेलेबल अफेन्स। मान्छेले यो चाहिँ एकदमै बुझेको चाहिँ इट इज बेटर। नन बेलेबल अफेन्स हो, त्यसले गर्दा आफै सतर्क राम्रो राम्रो पोजिटिभ जोक्स गरेको राम्रो। जोक्सहरू बनाउनु न, कस्तो कस्तो मजा मजाको जोक्सहरू त्यो के भन्छ टिकटक के भन्छ नि टिकटकहरू गरेर त्यो गर्नुहोस्। द्याट्स भेरी गुड, द्याट्स भेरी हेल्दी। लेट्स मेक इट अलिक होइन वर्ल्ड इज फाइटिङ दिस पेन्डेमिक। तपाईँ चाहिँ कहाँ चाहिँ अन्त त्यो मान्छेहरू चाहिँ कहाँ चाहिँ गचक भएर त्यो बाठे भएर हो त्यो गर्नु त राम्रो होइन गर्दा। त्यसले गर्दा अब यो अन्डर द प्रोभिजन अलरेडी 3 cases अलरेडी देयर। अब जसले भाइरल गर्छ जसले भाइरल गर्दैछ मार्दैछ तिनीहरू पनि यो केसमा चाहिँ बुक हुन्छ एन्ड इन्क्वायरी इज गोइङ अन। देयर इज अ भेरी एफिसिएन्ट टिम पुलिसको टिम अलरेडी छ साइबर सेलको। दे आर वर्किङ अन इट एन्ड पिपल हु हेभ डन दिस विल डेफिनेटली बी पास। हालैमा देयर वर 2 notifications। एउटा चाहिँ सुप्रिम कोर्ट अनरेबल सुप्रिम कोर्टले एउटा नोटिफाई गर्नुभएको थियो, प्लस त्यसलाई नै अपहेड गरेर हाइकोर्टले पनि एउटा नोटिफिकेसन गरेको थियो। अन्त हामी चाहिँ डिस्ट्रिक्ट कोर्टमा भएको हुनाले चाहिँ हाम्रो हालैमा वी वर नोटिफाइड नोटिफिकेसन नम्बर 66E डेटेड तपाईँको 9th April 2000, साइमल्टेनियसली 68E 15th April 2020 मा चाहिँ हामीलाई नोटिफाई गरेको डिस्ट्रिक्ट लरेन्स डिस्ट्रिक्ट जजले। यसमा चाहिँ के भन्दाखेरि हामी यु हेभ जति पनि त्यो जेलमा मान्छेहरू बसिरहेको छ हामीलाई एउटा लिस्ट पठाएको छ क्या त हाइकोर्टले। आइडेन्टिफाई गरेको छ हु क्यान बी रिलिज। कतिले इन्टरिम बेलको एउटा प्रावधान दिइरहेको छ अन PR बन्ड होइन। तर कति तपाईँले भने जस्तो कतिजना चाहिँ बेल भएर चाहिँ अड्किरहेको छ। अब यसमा पनि के छ भनेदेखिलाई अब कोर्टमा स्टाफहरू पनि त मान्छे नै हो होइन। अब उनीहरूको पनि एउटा सर्टन एउटा ड्युटी रुस्टर गरिदिएको छ क्या त। अब चिफ जुडिसियल म्याजिस्ट्रेट छ उहाँ आउनु पऱ्यो, कोर्टको स्टाफ्सहरू आउनु पऱ्यो, आएर त्यो बेल बन्ड वान्स इट इज एक्सेप्टेड दे विल बी रिलिज इमिडिएटली। त्यसमा केही प्रब्लम छैन, द्याट इज नट अ प्रब्लम। अब यो बेनिफिट चाहिँ अब कति मर्डरहरूले लिनु भएन नि त। रिपेस्टहरू छ त्यहाँ हेर्नुहोस्, दे क्यानट गेट द बेनिफिट अफ दिस। अब केस भन्ने बित्तिकै वी हेभ टु सेग्रिगेट द एनिथिङ विच इज बिलो 7 years, अबभ 7 years, लाइफ इम्प्रिजनमेन्टको छ, कतै डेथ सेन्टेन्सको प्रिजनहरू पनि छ त्यहाँ। अब यो भएर जस्तो हिजो पनि एउटा कहाँ एउटा भाइरल भइरहेको थियो होइन NDPS ड्रग्स। अब हिजो अस्ति हाम्रो यहाँ दार्जिलिङमा नि अब यो सिचुएसनलाई एडभान्टेज लिएर ड्रग्स बेचिरहेको थियो। सुन्नु होला कति क्याप्सुल्स अफ प्रक्सिबन होइन यो फेन्सिडिलहरू भेटायो। अब यस्तो मान्छेलाई हाउ क्यान एनीवन थट अबाउट गेटिङ रिलिफ? सोच्नुहोस् तपाईँले। एडभान्टेज दिइरहेको छ नि त कतिजनाले ड्रग्स बेचिरहेको छ। हेर्नुहोस् गाडीमा रिलिफको सामानसँगै त्यहाँ ड्रग्सहरू बेचिरहेको छ। यस्तो मान्छेलाई हाउ क्यान यु थिङ्क अबाउट एनी रिलिफ? त्यसमा त प्लस हामी पनि वी विल थिङ्क डिपली। बुझ्नु भएन? एडभान्टेज दुई छ नि त, राम्रो पनि छ 99.9% राम्रो, तर देयर आर फ्यु पिपल 0.001% अफ पिपल हु ट्राइङ टु टेक एडभान्टेज। त्यसमा पनि अब वी हेभ टु बी भेरी केयरफुल। जस्तो NIA को केसहरू छ होइन विच इज सिडिसनको केसहरू कतिवटा, यसमा त छोड्ने कुरा त अलिकति गाह्रै पर्छ। त्यसले गर्दाखेरि हाइकोर्ट हेज अलरेडी मेड अ लिस्ट, बुझ्नु भएन, आइडेन्टिफाई गर्नुभएको छ। त्यसको आधारमा आई थिङ्क दे विल बी रिलिज। आज भोलि रिलिज भइहाल्छ, इज नट अ थिङ। यसमा दिज इज नथिङ कन्ट्रोभर्सियल। यो पेन्डेमिक भोलि नै डेडलाइन त छैन नि त, यो त पोलिटिकल स्ट्राइक होइन, दिज नट अ पोलिटिकल स्ट्राइक। यति तारिकभित्रमा बन्द हुन्छ अरे खुल्छ अरे भन्ने कुरा छैन यसमा। सो दे विल बी रिलिज, पिपल हु हेभ बिन बेल्ड दे विल बी रिलिज, इट्स जस्ट अ क्वेसन अफ टाइम। त्यहाँ अब
मिलाउनु पर्यो नि त, एडजस्ट गर्नु पर्यो नि त। जस्तो अहिले पनि जति पनि अहिले के छ अहिले अब हामीले अनलाइन हियरिङ भइरहेको छ, हामी वी गोइङ फर अनलाइन हियरिङ। लयर्सहरूले लर्नेड लयर्सहरूले दे आर फाइलिङ अनलाइन। जस्तो आई हेभ गिभन माई इमेल, हाम्रो जिपेले इमेल दिएको छ, एपिपी एडिसनल पिपिसहरूले पनि उनीहरूको सबैले जिमेल इमेल दिइरहेको छ। इमेलको आधारमा हामीलाई पेटिसनहरू पठाउँछ एन्ड वी सिट डाउन फर हियरिङ, द लर्नेड जजेस अल्सो देयर। त्यस्तो कार्यक्रम भइरहेको छ क्या त। तर यो छोटे नै कुरामा चाहिँ तपाईँको त्यही हो क्या त, म चाहिँ त्यही भन्छु, इट्स नथिङ कन्ट्रोभर्सियल। दे आर गोइङ टु बी रिलिज इफ दे आर अन बेल, इट इज देयर प्रेरोगेटिभ, एज अ म्याटर अफ राइट दे विल बी रिलिज। राम्रो कुरा चाहिँ के भनेदेखि नि, यो पेन्डेमिकले चाहिँ एउटा कुरो चाहिँ के मेरो दृष्टिकोण है, द्याट्स माई पर्सनल ओपिनियन, के राम्रो भएको छ भने यसमा अब एभ्रिबडी हेज फरगटन पोलिटिक्स, एभ्रिबडी हेज फरगटन रिलिजियस। अब कतिजना छ क्या त त्यो अब त्यो भेस्टेड इन्ट्रेस्टहरू हु ट्राइङ टु मेक दिस पेन्डेमिक पोलिटिसाइज्ड, हु ट्राइङ टु मेक इट अब अलिकति रिलिजियसली एउटा टोनिङ दिइरहेको छ। तर मैले चाहिँ के देखेँ, एभ्रिबडी इज सो युनाइटेड क्या त। एउटा भगवान्ले पनि एउटा दण्ड दिएको जस्तो लाग्यो क्या त। वी हेभ बिकम सो होइन मटेरियलिस्टिक होइन, यस्तो भएर पनि एउटा एभ्रिबडी इज एउटा क्या त राम्रो देखिरहेको छु मैले क्या त। अब इभन एडमिनिस्ट्रेसनमा गएर एभ्रिबडी इज डुइङ द्याट वर्क गरिरहेको छ बिचरा। हेर्नुहोस् यो पुलिस प्रशासनले, उनीहरू पनि त मान्छे हो, गरिरहेको छ बिचरा उहाँहरूले पनि। हस्पिटलमा जानुहोस् तपाईँले, डक्टर्सहरू इभन नर्सेसहरू सेल्फलेसली उनीहरूले ओभरटाइममा काम गरिरहेको छ। अब यो फायर ब्रिगेडहरू पनि बिचरा उहाँहरू अनलाइन होइन ड्युटीमा बसिरहेको छ। इभन ब्याङ्कर्सहरू जानुहोस् तपाईँले, ब्याङ्कमा जानुहोस् एकदमै सुविधा। इफ यु निड मनी, ब्याङ्कमा केही प्रब्लम ट्रान्जेक्सन, दे आर अलवेज अभाइलेबल। अब इभन म्युनिसिपालिटी हेर्नुहोस् बिचराहरू कस्तो पाराले गाउँ गाउँमा गएर सेनिटाइज गरिरहेको छ। इभन एनजिओजहरू उनीहरूले एकदमै सराहनीय काम गरे। तर म चाहिँ एउटा के एउटा भन्न चाहन्छु भने चाहिँ नि अलिकति अब स्ट्रिक्टली के भन्न चाहन्छु भने, अब आई सी होइन लट अफ एनजिओज उनीहरूले सोसियल डिस्टेन्सिङ मेन्टेन गर्छ। तर कतिजना चाहिँ अब बाँडिरहेको छ, बाँड्ने भन्दा थाप्ने भन्दा बाँड्ने ज्यादा देखिरहेको छु मैले क्या त। ग्रुप ग्रुपमा होइन फोटोजहरू अपग्रेड गरिरहेको छ। अलिकति उहाँले पनि सोसियल डिस्टेन्सिङ मेन्टेन गरेको चाहिँ राम्रो। किनभने अब सिलगढी आइस होइन, अस्ति कतिहरू भातहरू बढिरहेको थियो त्यहाँ त। तर कस्तो भनेदेखिलाई भिड क्या त, सेल्फी पनि खिचिरहेको, पाउट गर्दै क्या त हुन्छ नि, मुख चुच्चो गराउँदै। त्यहाँ अब त्यस्तो पनि एक्चुली इट्स इज क्वाइट अ न्युसेन्स क्या त। त्यसले पनि इन्डाइरेक्टली इट हुन्छ नि एउटा तपाईँले एउटा के कस्तो भने बढ्दो दिइरहेको छ क्या त, के पनि नर्मलै हुँदैछ भनेको मेसेज पनि दिन्छ क्या। त्यसले गर्दाखेरि इभन इफ यु तपाईँले यो सराहनीय काम त गर्नुहुँदैछ, भेरी भेरी गुड। तर साइमल्टेनियसली ट्राई टु मेन्टेन सोसियल डिस्टेन्सिङ चाहिँ मेन्टेन। जस्तो मार्क वाज डुइङ अ फ्याबुलस जब, मुख बन्द काम सुरु हाम्रो होइन नमस्ते फाउन्डेसन, मेनी अब स्क्याभेन्जर्स भन्ने छ हाम्रो होइन, उहाँहरूले दे आर डुइङ अ फ्याबुलस जब। तर ट्राई टु मेन्टेन डिस्टेन्सिङ। यस्तो बाँड्नुहोस् तपाईँले, त्यो मास्कहरू पिपिईहरू बाँड्नुहोस् तपाईँले, त ट्राई टु मेन्टेन सोसियल डिस्टेन्सिङ क्या त। बिकज द्याट विल अल्सो गिभ अ इन्डाइरेक्ट मेसेज टु सम पब्लिक हु मे नट अन्डरस्ट्यान्ड, जसले नबुझ्ला राम्रै रहेछ हुँदो रहेछ त होइन भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो चाहिँ मेरो एउटा मेसेज।